विश्वमा डिजिटल बजारको प्रभाव र प्रयोग बढ्दो छ। पछिल्लो समय नेपालमा पनि सरकारी तथा निजी स्तरबाट डिजिटल पद्धतिको प्रयोग बढ्न थालेको छ। बैंक तथा वित्तीय संस्थाहरूले पनि डिजिटल पद्धतिलाई व्यापक रूपमा अनुसरण गर्न थालेका छन्। अब नेपालमा पनि बैंकबाट पैसा निकाल्नु छ भने चेक वा एटीएम कार्ड नै अनिवार्य बोक्नुपर्ने दिन सकिँदै गएका छन्। तपाईँले कतै जाँदा एटीएम बिर्सनु भयो भने पनि अब चिन्ता लिनुपर्ने दिन सकिएका छन्। राष्ट्र बैंकको नीति अनुसार वाणिज्य बैंकहरूले नवीन सेवाका रूपमा डिजिटल कार्डलेस विथड्रल सिस्टम अर्थात् एटीएम बिना नै पैसा निकाल्न मिल्ने डिजिटल पद्धति सुरु गरिसकेका छन्, जसमा माछापुस्रे बैंक, सनराइज बैंक र एनआइसी एसिया बैंकले आफ्नो एटीएम मसिनमा कार्डलेस विथड्रल पद्धति लागू गरिसकेका छन् भने अन्य बैंकहरू पनि यो सेवा विस्तारको तयारीमा छन्। के हो त डिजिटल कार्डलेस विथड्रल सिस्टम? डिजिटल कार्डलेस विथड्रल सिस्टम भनेको डेबिट वा क्रेडिट कार्डको प्रयोग बिना नै एटीएम मसिनबाट सहजै रकम झिक्न मिल्ने पद्धति हो, जस अन्तर्गत आफ्नो खाता रहेको बैंकको मोबाइल एप्लिकेशन मार्फत एटीएम सुविधा प्रयोग गर्न पर्ने हुन्छ। कसरी लिने त यसको सेवा? यसको लागि यहाँले लिनुपर्ने पहिलो सर्भिस के छ भने माछापुस्रे ब्याङ्कको यो मोबाइल ब्याङ्किङ सेवा छ। मोबाइल ब्याङ्किङ सेवा चाहिँ यहाँले लिएको हुनैपर्छ। मोबाइल ब्याङ्किङ आइसके पछाडि यहाँले चाहिँ पैसा विथड्र मोबाइल ब्याङ्किङबाट कार्डलेस विथड्र गर्न चाहनुहुन्छ भने फर्स्टमा आफ्नो मोबाइल ब्याङ्किङमा लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि यहाँको क्विक लिङ्क्सभित्र देख्नु सक्नुहुन्छ, यहाँनिर यो कार्डलेस विथड्रल भन्ने छ। कार्डलेस विथड्रलमा चाहिँ मैले क्लिक गरिसके पछाडि मलाई कति पैसा निकाल्नुपर्छ त्यो पैसा चाहिँ म हाल्न सकेँ। मैले चाहिँ 1000 रुपियाँ निकाल्ने प्लानमा छु। सबमिट गरेँ, कन्फर्म गरेँ र मैले भ्यालिडेसन चाहिँ मेरो फेस आइडीबाट भ्यालिडेसन गरेँ। यति गरिसके पछाडि मलाई ब्याङ्कले एसएमएस पठाउँछ कारोबारको लागि र यो एसएमएस र आफ्नो मोबाइल नम्बरको आधारमा चाहिँ मैले पैसा निकाल्न सक्छु। अब हामी जान्छौँ एटिएममा। एटिएममा गइसके पछाडि कार्डलेस ट्रान्ज्याक्सनमा मैले चाहिँ प्रेस गरेँ, भाषा छनौट गरेँ, मैले निकाल्ने पैसा निकाल्छु भनेको हो। अब यसमा चाहिँ मेरो मोबाइल नम्बर, यो चाहिँ जुन मोबाइल ब्याङ्किङसँग दर्ता भएको नम्बर छ त्यही नम्बरलाई नै मैले यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। मेरो मोबाइल नम्बर हालेर कन्टिन्यू गरेँ र मलाई ब्याङ्कले पठाएको कोड चाहिँ यहाँ हाल्नुपर्ने भयो। हामी यो कोडलाई चाहिँ रिभेरिफाई गरौँ। र अघि मैले एप्लिकेसनमा कति पैसा निकाल्दैछु भनेर पनि मैले हालेको थिएँ, सोही रकम मैले यहाँनिर चाहिँ हाल्नु पर्यो। यति गरेर कन्टिन्यू गरिसके पछाडि मैले चाहिँ आफ्नो पैसा एटीएम मार्फत पाउन सक्छु। किन बढ्दैछ कार्डलेस विथड्रल सिस्टम? यो चाहिँ अब अहिले यो विभिन्न कालखण्डमा यो डिजिटाइजेसन चाहिँ गर्ने डिजिटाइज अहिले त वर्ल्ड नै संसारै डिजिटाइजेसनतिर गइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो डिजिटाइजेसनमा लाँदै गर्दाखेरि विभिन्न खालका सेक्युरिटिजका थ्रेट्सहरू पनि चाहिँ आउने भएको हुनाले कार्डलेस विथड्रल सिस्टममा चाहिँ मोबाइलबाटै एक किसिमको ग्राहकलाई चाहिँ सुविधा पनि भयो, मोबाइलबाटै चाहिँ ट्रान्जेक्सन गर्न सकिने भएको र त्यो गर्दै जाँदाखेरि त्यहाँ चाहिँ एउटा ओटिपी भन्ने वान टाइम पासवर्ड चाहिँ त्यहाँनिर आउँछ। त्यो चाहिँ अहिलेको यो सेक्युरिटीलाई अत्यन्त चाहिँ सुरक्षित मानिन्छ। त्यो वान टाइमको लागि मात्रै हुने पासवर्ड लिएर गर्दाखेरि चाहिँ कुनै पनि प्रकारका चाहिँ त्यस्तो भोलिको लागि चाहिँ कुनै पनि प्रकारका थ्रेट्सहरू कुनै पनि विथड्रलमा आउन सक्ने कुनै पनि प्रकारका चाहिँ जुन थ्रेट्सहरू हुन्छ त्यस्तो खालको आउनलाई चाहिँ त्यसले मिनिमाइज गर्ने भएको हुनाले यो कार्डलेस विथड्रल सिस्टममा चाहिँ ब्याङ्कहरू जान खोजिरहेका हुन्।